हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो पावर्ड बाई ऑल आउट लामखुट्टेको यमराज हेयर कलर हेयर चाहवाला कलर ओए होए होए व्हाट इज एक्सपर्ट ग्रीन क्रीम हेयर चाहवाला कलर मार्केटेड बाई मीडिया सेंस। सिंको समेत नभास्ने को कुरा मात्र ठुलो बेकारको कुरा छाड्दै लखर लखर डुलो अति बन्नु मुखा दर्शक बोली दिउ कि पाक विसंगति व्यथितिले भए सबै वाक चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो ठुल्ठुलो माछा तल झरे जता ए मेरो स्विमिङ पुल एउटा बिटा दुईटा बिटा तिनटा बिटा साँच्ची मैले त्यो टिप्पर लिने बेला के भनेको थिएँ त्यो टिप्परको स्याउलाई दादाको त्यो टिप्पर चाहिँ मलाई यो गर्मी भरलाई यसो भाडामा दिनु पर्ला तेरो चाहिँ टिप्पर तँलाई त्यहाँ चाहिँ नि पानी हालेर स्विमिङ पुल बनाउनु पऱ्यो क्या अनि गाउँको मान्छेसँग यसो टिकट लिएर अलिकति यसो आम्दानी गराउनु पऱ्यो भनेर टिप्पर त महँगो पर्छ नि भाइ महँगो पर्छ कति पर्छ दाइ पर्छ नि 60-70 हजार नि ओ 60-70 हजार नभन्नु न 40 ल ठिकै 50 मिलाइदिनु नि त ल गरौँ मैले 50 ल 50 ल गरिखा दिएँ मैले ल धन्यवाद धन्यवाद पैसा कहिले दिन्छस् पैसा त अब स्विमिङ पुल सञ्चालन भएपछि झम्कझम दिइहाल्छु नि ल धन्यवाद हजुर ल हात मिलाउनु खोज क्षमा प्रार्थना छु ल हस् 50 हजार अब कसले गरिदिन्छ त टिप्परवालालाई 50-50 हजार रुपियाँ अब त्यो बाटो नै नहिँडेपछि सकियो हाम्रो त अब चाहिँ नि व्यवसाय नै चलिने मान्छे खसेर बोल्छु भाइ बोल्छु भाइ ए भाइ नमस्कार है नमस्ते नमस्ते यहाँ आऊ त हजुर है मान्छे आउनु अनि दादा हजुर किन दुःख पाउनु भएको थियो नि मेरो घरसम्म अब तिमी फर्केर आएनौ अनि मैले दुःख पाउनु परेन त है चिया नहाउ के हो भाइ यो गरिमभरिलाई दाईको टिफर दिनु पऱ्यो टिफरमा स्विमिङ पुल बनाउँछु 50 हजार ढिलो भएको होइन खोइ पैसा अनि अस्ति टिफर लिएर गएर बाटोमा छोडेर आउने खोइ 50 हजार पैसा लियो खासमा कुरा के भयो भने नि दादा मैले चाहिँ त्यही टिप्परै स्विमिङ पुलबाट चाहिँ अलिअलि पैसा कमाएर हजुरलाई चाहिँ नै म पैसा तिर्छु भनेको थिएँ त्यो 50 हजार रुपियाँ तर अचानक के भइदियो भन्दाखेरि त्यो टिप्परबाट मान्छे खसेर चाहिँ नि मेरो त्यो टिप्परै स्विमिङ पुल चलेन क्या हजुर त्यही भएर तिर्न नसकिया हो दादाले यसो हेरिदिन पऱ्यो त्यसो भने कहाँ हुन्छ गरिमभरिमा भाडामा लिन्छु भनेर मैले अर्को काम पनि पठाइनँ त्यसो भने सुख पाइन्छ पुरानो पैसा दिनुपर्छ त्यही नभए दादा हजुरले एउटा कुरा चाहिँ के विचार गरिदिनु पऱ्यो भने नि मेरो त्यो व्यापारै डुब्या हो क्या व्यापारै डुब्या हो अब यतिखेर त मान्छे मर्छ भने नि एक रुपियाँ छैन खालि त्यहाँ के गर्ने मलाई अर्को केही पनि थाहा छैन दादा
त्यही भएर हजुरले यति 50,000 चाहिँ मिना गरिदिनु पऱ्यो म दुखीलाई। के को मिना? मिना सिना हुँदैन, खुरुक्कन 50,000 निकाल। दादा मिना गरिदिनुहोस् त्यति पैसा। मिना सिना हुँदैन, म तँलाई लातका लान्छु अब। मलाई कुट्नी कुट्नी हुन्छ हुन्छ, कुट्नुहोस्। अब पैसा तिर्न सक्दिनँ, 1,00,000 एक झापड बराबर 5,000 दरले हान्नुहोस् ल। ल ल ठिक छ, 5,000 10,000 कता हान्नुहुन्छ अब? 15,000 15,000 25,000 हो। 15 × 20 हुन्छ, 25 कहाँ हुन्छ? हिसाब जान्दैनस्? रगत आयो नि त, रगत रगतको चाहिँ मैले 10,000 रुपियाँ राखेँ क्या हजुर। दादा 50,000 भयो नि, पुग्यो होला। बल्ल 30 पुग्यो, अझ 20 बाँकी नै छ। 30,000 दादा सकिएन। 40 50 पैसा नदिनेको हालत यस्तै हुन्छ। बल्छी ए बल्छी, होइन यो त सुते छ त ल। होइन यो पैसा चाहिँ के गर्ने हो? पैसा यत्रो पैसा ल्याएर दिएछ, यो के गर्ने? ए घरमा पैसा भयो भाइ, मलाई छैन भन्ने? ए आमा, मेरो टिफरको पैसा 50,000 लिन्छ, खोइ म ल्याउनु त्यो पैसा। ए आमा त्यो पैसा ल्याउनु, मेरो बल्छ मैले लिन्छ। खोइ बल्छ के भने छैन, बल्छी खुरुकन ल्याउनु न। बाबुले भने छैन, ए बाबु 50,000 भनेर 1,00,000 बिटो लिएर गयो त त्यसले। बल्छी हेर त, यो रातै भएको छ। यसलाई त राम्रै डक्टर कहाँ देखाउनु पर्छ होला, नत्र त तिमीलाई यसले पछि फेरि दुःख दिन्छ। बुकु धेरै गाह्रो भयो भने कि म बोकौँ? होइन पर्दैन, अनलाइन गाह्रो हुन्छ। होइन होस् बाउ, म बोकेर लान्छु बरु। के गर्नु जुलेजी, लाटा खुट्टु कहिलेकाहीँ बाठा पर्छ भनेको नि हो रहेछ। अहिले त हाम्रो आर्थिक हैसियत पनि कहाँ हो कहाँ हो, भगवान्ले दिएर अहिले त पैसो गाह्रो हो भनेछ भने। मेरा बा, मैले जानियो छु मैले बुझियो छु भने पनि अहिले त मैले फिटिक्कै केही कुरा बुझिनँ नि कालीजी, कुरो के हो? म बुझाउँछु नि जुलेजी, अरूले नि अरूले अहिले फ्यान साइन के किनेर गर्छन्, आफ्नो त यी ये दैव यत्र मुठका मुठा दामका गट्टी कहाँबाट आयो कालीजी? यो सबै भगवान्ले दिनुभएको, भगवान्ले। अब के गर्नु, भगवान्ले दिनुभयो, अरूका फाइन किन्छन् के किन्छन्, आफ्नो यी पैसा ल्याउ पनि हो। पैसा त भगवान्ले दिए जुलेजी, के गर्नु? अब घरभित्र राखौँ, ढोका गतिलो छैन, चोरले चोर्छ न डर। अब मलाई यो पैसा सुरक्षित कहाँ गएर कसरी राखौँ भनेर त्यही तनावमा पो छु। तर यत्रो जानेको बुझेको मान्छे हजुरको अगाडि हुँदा हुँदै हजुरलाई यो पैसा हराउने चिन्ता के को? चोरले शुभ सङ्केतै नगर्ने, यो पैसा कहाँनिर राख्दा सुरक्षित हुन्छ भन्ने उपाय त मसित छ क्या कालीजी? कस्तो उपाय हो एकचोटि सुनाउनु न।
चोर आयो भने सिधै कहाँ पस्छ? घरभित्र। घरभित्र पसेर दराज खाट बिस्तारा मुनि सबै छानबिन गर्छ है गर्दैन? हो, त्यसले छिसिक्क थाहा नपाउने ठाउँ भनेको फोरको पोको। त्यो फोरा पोकोलाई भित्र पनि राख्न पर्दैन, बाहिर ल्याएर फ्यात्त फालिदिएपछि त्यो के हो चोरले त छिसिक्क थाहा पाउन्न, लेखेर राखे हुन्छ। जति वर्ष राख्नुहोस् त्यति वर्ष सुरक्षित। ल, तपाईँको उपाय मलाई मन पर्यो झुलेजी। अब म पनि एउटा फोहोर सोहोर जम्मा गर्छु र एउटा बोरामा हालेर यी छ्यास फ्याँकेर राख्छु है। उपाय मात्रै राम्रो लाग्यो कि मान्छे राम्रो लाग्यो छैन र? ए झुलेजी, पनि उपाय मन पर्यो भन्दैमा अनि मान्छे पनि मन पर्नु पर्छ भन्ने छ र? कालीजी, म यहाँ बसिराखेँ भने म हजुरको हाँसोमा मोहित हुन्छु। अहिले चाहिँ म लागेँ है। जस्तै पर्छ ल है, हाम्रो सङ्गत गर्नु न कालीजी। यस्ता उपाय त मैले कति दिन्छु दिन्छु। भइहाल्छ नि, तर मलाई झुलेजीको उपाय चाहिँ खुब मन पर्यो। कालीजी। हजुर हजुर झुलेजी। पैसा मात्रै लुकाउने उपाय होइन, हजुर पनि लुक्न चाहनुहुन्छ भने हजुरलाई पनि लुकाउन सक्ने उपाय छ मसित। होइन, कहाँ लुकाउनुहुन्छ मलाई? मेरो दिलभित्र। ए हजुर पनि मजाक गर्नुहुन्छ नि। मलाई यो झुलेजीको उपाय चाहिँ खुब मन पर्यो। अब ट्याङ्कामा दराजमा राखेर त सिधै चोर एक ट्याङ्का दराज खोलि नै हाल्छ, भेटिहाल्छ। यो चाहिँ एकदम खुसी लाग्यो मलाई, यो त कसले हेर्छ है? अब यो चाहिँ खुसी ल। अब यसलाई चाहिँ चट्टै सालेर अब यो राखेपछि अब कसले शङ्का गर्छ यो बोराभित्र पैसा छ भनेर? ल, कृष्ण दाई, कृष्ण दाई, के हो? एकचोटि बाहिर आउनु। के भयो? कुकुर लडेर। के भयो? किन रोक्यो पुकु? हेर्नु न, बल्छीले स्विमिङ गराउने भनेर टिप्परमा पानी हालेर स्विमिङ गराउनु लायो, पछि त पुकु त्यहाँबाट लड्यो अनि सबै निलै रातै भएको छ, टेक्नै भएको छैन खुट्टा पनि, अनि बोकेर लिएर आयो। त्यो चिम्पान्जीले स्विमिङ पुल बनाउने भनेर ट्रिपरमा पानी भरेर पो खेलाएछ। अब यसको उपचार खर्च सबै त्यही हाँडीको पिँधले बेहोर्छ। साउनी, पुकुलाई भित्र गरेर कपडा फेरा राख, म त्यो चिम्पान्जीलाई घिच्याएर लिएर आउँछु। हुन्छ कृष्ण। We'll be right back.
मैले पैसा हालेर आएको पोहोरको बोरा कहाँ गयो? कसले लग्यो पैसा त्यो त्यो बोरामा पोहोरको बोरामा? कसले लग्यो लगाउनु भने लगाउनु? अब म के गरौँ हे भगवान्! त्यो झुलेजीले पैसा हराउँदैन यस्तो फोहोरको झोलामा हालेर आयो भने कसैले लाँदैन वास्तै हुँदैन भनेर सल्लाह दिएको थियो। यो त हराउने सल्लाह दिए जस्तो भयो। लगाउने भगवान्, मलाई मेरो बल्छीले मार्छ, म के गरौँ? कहाँ गयो होला त्यो पैसा? हेलो, अनि के भो के त्यत्रा विधि चाहिँ नि पैसा भएको मान्छे गरेर रोएर बस्छन्? इन्द्रको बुढी भाउ के भयो? त्यही पैसा भएको भएर त यो रुन पर्यो नि, पैसै हरायो। के भन्छन्? पैसा हराएर होइन, कहाँ राखे थियो र फेरि? ओ भने बल्छी, कसैले थाहा नपाओस् भनेर यो फोहोरको थैलोमा प्याक गरेर मजाले हालेर त्यो फोहोरको थरी राखिदिए। त्यो बोरै छैन, कसले लग्यो? कसले लग्यो पहेँलो थैलो? होइन, कसले हान्छ सही बोराले? त्यसको हातमा किरा पर्ला, फोहोरको बोराले पो हानि हाल्छ त, त्यसकै हातमा किरा पर्ला। मैले फालिदिएको त फोहोर भने न, तैँले पो फ्यालेको। अलि विचार गर्नुपर्छ नि, मान्छेलाई कत्र जाने समस्या भइरहेको कस्तो कुरा नचाहिँदो कुरा न तँलाई भाग्छस् त मान्छेको कत्रो कुरो कस्तो? अब म पछि आफै जन्ती लिएर आइहाल्थेँ नि, किन चाहियो? मैले सानो काम छ क्या, हाम्रो सानो समस्या भइरहेको। तँलाई जन्ती मेरी छोरीसँग बस्छु भनेर त तैँले सपना पनि नसोच। काम छ भने कस्तो होला के? विशेष काम छ भने कस्तो जबरजस्ती तानेको? मलाई त अब त्यहाँबाट सिधा भनेपछि त यतैतिर हुन पर्ने हो। ए भगवान्, त्यत्रो पैसाको बोरा कसले चाहिँ भेट्यो होला त? ए बुहारी। होइन, तिम्रो दिमागले त काम हरिछ बुहारी भएर। हेर त, के लुवा लाएर घर आक्यौ तिमी? यस्तै त थिएनौ त तिमी त। अनि स्विमिङ गर्दाखेरि लाउने लुगै यस्तै हो नि ठुलो भा? साडी लाएर स्विमिङ गर्न मिलेन क्या रे? कि सिरे बोडेर स्विमिङ गर्ने? के हो तिमीहरूको कुरा? दुई जिउकी बुहारीले गनगन गर्छन्। हेर बुहारी, एउटा कुरा चाहिँ तिमीले पनि राम्रैसँग सुन है। मैले के भन्छु भनेदेखि, छोरी बुहारी भनेको घरका इज्जत हुन्। तिमीले ल स्विमिङ त खेल्न गऊ अरे खेल, तर स्विमिङ खेलिसकेपछि त अर्का लुगालाई फेरेर आउन सकिन्थ्यो। अब जेठाजुको अगाडि, ससुराको अगाडि राम बुहारी यो अलि पचेन मलाई, क्यार्थ्यौ ल भन त। राम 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 राम, यो आँखाले यस्तो पनि के देख्न पर्या भन्छु कि म। अनि यो बुहारी नानीले त हाम्रो त इज्जतै सखाप बनाउनु भयो नि क्या रे बा। सुन्दरै डाका, के र मुखमा यो औँलो छिराएर पछाडिबाट स्वाटै तानेर घुमाएर तिन फङ्के ब्ल्याङ्के पछाडि दिउँ। चुप, तँलाई कालले लान नसक्यो है जा। मेरो बुढीले यस्तो लुगा लगाएर हिँड्दाखेरि तँलाई के इज्जत गर्? ए बान्द्रे, के तेरो बुढीलाई राम्रोसँग सम्झा, अलि लामो लुगा लगाएर हिँड भन्के रे। के सम्झाउनु नि, स्विमिङ गर्न जाँदाखेरि के सिरा कोडेर स्विमिङ गर्न जानु पर्थ्यो? त्यही नि, कुकुर लडेर उसको खुट्टा मर्थ्यो अनि
हतार हतार बोकेर ल्याउने हुँदाखेरि नलाइकन आएको, अनि नत्र त म लाएर आइहाल्थेँ नि। देखिस किन रहेछ, एकै हातमा दिएर फक्लाकै पारिदिन्छु म। उनी के हो तेरो बुढाबुढीको कुरो? पानी आइसक्यो, गम्छा रहेछ त, यसले छोपेर आएको भए नि त हुन्थ्यो बुहारी। लु जाऊ भो, तिमीहरू धेरै झगडा नगर त दाजुभाइ भएपछि। झगडा कुरा होइन क्या ठुलो भाइ, यस्तो भयो अरे उस्तो भयो अरे, छोरी मान्छेले एउटा स्विमिङ गर्ने ड्रेस लगाएर हिँड्दाखेरि घरकै इज्जत जाने, घरकै इज्जत गयो। ए ठुलो बा, यता कुरा सुन्नुहोस्, कुनै पनि नारीले लगाएको लुगाको आधारमा उसको चरित्रमाथि औँला उठाइन्छ भने त्यो पनि गवार हो, तपाईँ पनि गवार हो, यो पनि गवार हो। तैँले कसलाई गवार भनेको? तँलाई भनेको, तँलाई भनेको। तेरो बुढीलाई राम्रोसँग सम्झा, राम्रो लुगा लाउन भन्। एउटा घरको बुहारी भएर आफ्नो ससुरा र जेठाजुको अगाडि त्यस्ता छोटा लुगा लगाएर हिँड्दा हाम्रो समाज गएर के नाक रहन्छ भन्छु कि म? के रे नाक ताई, तेराको इज्जत छैन होला, हाम्रो त इज्जत छ नि त। कति नै लुगाले इज्जत जाने जस्तो। बुढो के भयो, भयो कि नबोल्नु छोडिदिनु? तिमी पिर नगर क्या, दुई जीको मान्छेले टेन्सन लिनु हुँदैन, गाह्रो गरौँ गर्नु हुँदैन भन्ने थाहा छैन, तनाव नलिऊ। रिसै मरेको छैन मलाई, घुरेर नआरे मारिदिन्छु नि तँलाई म। होइन बा, होइन किन कानमा तेल हालेर बस्नु भएछ के रे? यस्ता गति छाडाको के कुरा सुनेर के बोल्ने हो र मैले? कमसे कम आफ्नो जेठाजु र ससुराबाको त इज्जतको ख्याल गर्नुपर्छ के रे? यस्तो छाडतन्त्र त मलाई मन परेन के रे बा? ए ठुलो बा, ठुलो बा पनि भन्नु पर्दैन तैँले, बो नबोल मसित। बुढो मान्छे भएर मात्रै केही नबोलेको कि? एकचोटि भन्दा दुईचोटि हान्नु पर्दैन नि, म छातीमा रगत जमाइदिन्छु नि फेरि। मलाई तैँले लाइद मार, अब यस्तै त होला त, अनि छोरा जन्माएको यही भएर होला। तँलाई त नि दुईवटा औँलाले घाँटी यस्तो समातेर नि चिम्टाले चेपे जस्तो किलकिले निकालिदिन्छु म। पुरै बलिन्द्र धारै आँसु त आएर हिँड्छ। पिर नगर, पिर नगर, म लगेर राम्रोसँग पालिहाल्छु नि, यसरी रोइहाल्नुपर्छ त। चुप लाग्यो त हाँडीको पित, तँसँग जानुपर्छ, तैँले पालिदिनुहोस् भनेर रुवा र नत्र किन रोवाएको त? किन रोको भन्ने कुरो म भन्छु तँलाई, कान खोलेर सुन। गाउँमा स्विमिङ पुल खोल्ने भनेर टिपरमा पानी जम्मा गरेर एकजनाको 350-350 लिएर टिपरमा स्विमिङ गराइछस् होइन? गराइदिएको, यो पहिलोचोटि संसारमा चाहिँ नै पहिलोचोटि आविष्कार गरेको मैले टिपरे स्विमिङ पुल भनेर। अझै कति मान्छेले चाहिँ नि हे न्युज बुकमा तेरो नाम लेख्नुपर्छ यो कामको भनेको थियो, मैले मानेकै छैन। चुप लाग, तेरो टिपरे स्विमिङ पुलबाट लडेर ऊ छोरीको खुट्टा टेक्नु भएको छैन, त्यही भएर तँलाई घिसारेर ल्याएको यहाँ। ए त्यही भएर बरु आएको हो है? क्या हजुरहरू कुरो बुझ्नुहुन्न के? यसरी चाहिँ नै खुट्टा मर्किसकेपछि त मान्छेको डक्टरलाई पो देखाउने हो त, माछाको डक्टरलाई ल्याएर हुन्छ घरमा, हस्पिटल लैहाल्नुहोस्। हस्पिटल पनि लाने नै हो, उपचार पनि गर्ने नै हो, राम्रो, तर यसको सम्पूर्ण खर्च तैँले बेहोर्नुपर्छ, बुझिस्? कति रमाइलो है, राम्रो छ, खेल्ने बेला आफू आएर खेल्ने, अनि अहिले झरेर खुट्टा मड्काउने नि, मैले चाहिँ उपचार गराउने, त्यस्तो त भावै कुनै संसारमा नि छैन। त्यो कहाँ जान्छ, तेरो ट्रिपर स्विमिङबाट लडेर घाइते भएपछि तैँले उपचार नगरेर कसले गर्छ त भन्छ? ल ल ल, ठिक छ ठिक छ ठिक छ, मेरो चाहिँ स्विमिङ पुलबाट लडेर घाइते भयो भनेदेखि म पनि घाइते छु, त्यसको चाहिँ उपचार तपाईँहरूले गर्नु पऱ्यो। ओइ, त चाहिँ केबाट घाइते भइस्? केबाट हुने नि, तपाईँको छोरीको तिरस्कार घिणाले गर्दा मेरो मनमा चोट लागेको छ, यसको उपचार कसले गर्छ? लो गराउँछ, आह
रुख छ ल ठिक छ मैले भन्दिया छु मेरो मनमा ठुलो घाउ लागिरहेछ त्यस कारणले गर्दा यो चाहिँ कुन हस्पिटलमा गएर कसरी उपचार हुन्छ गरिदिनु पऱ्यो अनि मात्रै म तपाईँको छोरीको उपचार गर्छु नत्र उसले के गर्दा चाहिँ हेरौँ न ल खबर गरेपछि तैँले तेरो बाउको बिहा देख्छस् भयो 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 यसलाई काटिदिउँ मलाई यो बाउको बिहा हेर्नु छैन यो बर्खामा छैन ल उसो भए खुरुक्क हस्पिटल लिएर गएर उपचार सुरु गर ल हेर कति राम्रो देख्यो अनि अघि स्विमिङको लुगा लाएर आउँदाखेरि त कस्तो गरम भएको थियो अनि घरमा बस्दा झन् यस्तो छोटो स्कर्ट लाएर बस्दा त झन् मार्नु हुन्छ होला त कसले मार्नु बुवाले बुवाले त्यसै मार्न पाइन्छ अर्काको छोरीलाई पाले पुण्य मारे पा भनेर तिम्रो हजुरबाबुले अग्नि साँची राखेर सात पङ्ख घुमाएर मलाई दिएको होइन मैले ल्याऊ भने चाहिँ ल्याऊ न सिद्धि त छाती थापिदिन्छु क्या तिम्रो लागि गोली हान्यो भने पनि ठोकोस् म पहिले लड्छु तर तिमीलाई बचाउँछु तल हिँडिहाल दुई चारवटा फोटो खिचिहाल एउटा राम्रो पोज देऊ त तलदेखि आकाशसम्मको झन् त्यत्रो अघि भर्खर सम्झाएर पठाएको यस्तो लुगा नलाउनु भनेर झन् यिनले त छोटा लुगाऊ लुगा लगाऊ भनेको सुनिन् कि के हो भन्छु कि म बा अनि कति सम्झाउने हो क्या यिनलाई अब त अति भयो केही बोल्नुहोस् के अरे बा अब अर्को चाहिँ यसका बुढाबुढीले हामीलाई हेपेका हुन् कि के हो बा ए बुहारी हामीले के भनेका थियौँ तिमीले सुनिनौ कि बुझिनौ तिमीले हामीलाई हेपे कि कति किचकिच गरेर मरेको मेरो बुढी हो जेसुकै लाओस् जेसुकै खाओस् चिन्ता नगर्नु भनेको होइन मैले ओइ पान्द्रे हजुर त योभन्दा बढी नबोल त केटा तैँले बुहारीलाई यस्तै छोटा छोटा लुवा ला भनेर भनियोस् भने नि तिमीहरू दुईटैलाई यो घरमा बास छैन ल जाओ ठिक छ छेडेमा सुत्छ Internal love, captured moments, candid photography, Australia. के हो नि त्यत्रो पैसा अबकी खप्पर जहाँ गयो नि ठक्कर भन्ने जस्तै आफ्नै कारणले गर्दाखेरि त्यत्रो पैसा नाश भयो कसले चाहिँ लगाएर त्यो बोरा फेरि यही बेलामा चाहिँ त्यो किस्ने बाबुलाई मेरो छोरो बल्छीलाई जान्न भन्दा पनि सम मातेर घिचेर ल यति बेला सह आउँदैन के न छोरी नै अनुहार पठाइदिनु लाग्यो कि के हो पिर नआउनु बहिनी ठिक भइहाल्छ नि सहन अलिकति त कति साह्रो आयो आयो भन्ने आयो कि त अहिले ल नाइ एक छोरा एकरीबाट एकछिनपछि आउँछ म आउँछु नि लेखिदिन्छु लिएर आउनु हुन्छ ल सर ल दाजु मैले आउँछु नि लेखिदिएको छु यो आउँछ नि लिएर आउनु होला है बुझिस त्यो एक्सरेको पैसा पनि तैँले तिर्ने यो औषधि पनि लिएर आउने
पिसाब आएर हो औषधि पसल यता छ यता कता म त्यही त कता कता भागे यता हो कि यता औषधि पसल छान भयो अनि भाग्ने कोसिस गरिस् भने नि मैले भर्खरै पुलिसलाई खबर गर्छु बुझिस् भाग्ने सुन यहाँ औषधि ल्याउने भित्र कुर्ने तैँले म बाहिर बस्छु अनि भाग्लास् त कसरी भाग्छस् बुझिस् औषधि दिन्छ के भो केटो बाहिर हुन् त बाहिर के भो फेरि केटो तपाईँहरूलाई मेरो बुढीले छोटो लुगा लायो भनेर इज्जत गयो भनेको होइन अब तपाईँहरूको इज्जत बच्ने गरी मेरी बुढीले लामो लुगा लगाइदिएको छु ए बुढी यहाँ आएर तिम्रो ससुर बाउ र तिम्रो जेठाजु दाईलाई लुगा प्रस्तुत गरिदेऊ त ढाटाङ गरेर तपाईँहरूले खोजेको यस्तै होला होइन बाहिरबाट केही पनि नदेखिने अपारदर्शी लामो अब त तपाईँहरूको इज्जत बच्यो होला नि त होइन त्यहाँ ट्वा परेर हेर्नुहुन्छ जस्ता पाताको अहिले यो निधागी छ बिउजेपछि पानी खान माग्ली औषधि खुवाउनु पर्ला डक्टर आउला फेरि चेक गर्ला फेरि औषधि ल्याउनु पर्ला त यहीँ बस्ने यसलाई जे जे खुवाउनु पर्छ तैँले खुवाउने औषधि लिन जानु छ भने लिन जाने म बाहिर कुरिरहन्छु भाग्छस् भनेर अब म पनि हेर्छु कसरी भाग्दो रहेछ ढाका अहिले एकछिनपछि डक्टर आएर ल्याइदिन्छ भन्ने कुरा थियो तर मैले कुर्दा कुर्दा डक्टरै आएन के अब तिमी यस्तो
दुखेर सुतिरह्यो नि मेरो अगाडि, म चाहिँ कसरी हेरेर बन्न सक्छु त? त्यही भएर आफैले लगाइदिनु लाग्यो। तिमीले यस्तो धेरै दुःख पायो, मलाई माफ गर्न। यसरी हात जोडेर मलाई लज्जित नहुन, यसमा न तिम्रो दोष छ न मेरो दोष, सब समयको दोष हो। मलाई सायद समयकै दोष होला, तर हुन त अब तिमी धनी बाउकी छोरी, हामी बिहान बेलुका आफ्नो चुन्न गाह्रो हुने भने मान्छेले भनेको के पत्याउनु पऱ्यो? तर पुगो, यो घटना हुनमा मेरो के पनि दोष छैन, मेरो के पनि दोष छ। मैले तिम्रो दोष पनि माने होइन के बोल्छु, मैले तिमीलाई कहिले गरिब भनेर हेपेछु, हेपेछु तिमीलाई मैले कहिले गरिब भनेर, म धनी छु भनेर हेपेछु। ठिकै छ, राम्रो, संसारले चिनेका धनी मान्छेसँग बिहे भयो, त्यस्तो भन्छु धनी मान्छे भेट, धनी मान्छे भेटेन, मैले तिमीले जस्तो माया गर्ने मान्छे भेट्छु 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 भन, तिमीलाई तिमीलाई रोगो जस्तो हुँदैन, नरो न तिमीले कुनै मेरो वास्तविक कुरा नै बुझ्न चाहे टाढ्यो। खास त्यो बेला के भएको थियो भने, म यहाँनिर बसेको छु भने कसैलाई पनि नभन नि, फेरि मलाई त लाज भएर मुख देखाउनु कस्तो लाज। छुस, कहिले यसो पुक्सलाई भन्न मिल्छ होला नि त। हजुर हजुर हजुर, ए तिम्रो पो आगमन भएको, त्यो ढोका चाहिँ नलाए भने हुन्थ्यो होइन? कस्तो हो र, दुईजना बस्दा नि ढोका लाउनु पऱ्यो नि त, फर्याङ लिएर फुत्त हिँड्ने हो र त्यो चिम्पान्जीले, चिम्पान्जी यसलाई मैले जाने छु। ऊ मछीले टोक्नेले त ऊ खाटा मुनि त भएको यति हो, सरी मैले तिम्रो वास्तविक कुरा जान्न चाहिँ, मलाई क्षमा गरिदेऊ बोल्छु, म त्यस्तै रिसमा लागेर तिमीलाई के भने तिमीलाई गलत सम्झे बोल्छु, सरी सरी सरी। तिमी आइपुग्यो? हजुर, म त पुकु घाइते भएर हस्पिटल ल्याएको छ भन्ने सुनेर दौडेर आएको हो के अरे, अहिले पुकुलाई कस्तो छ? अहिले ठिकै छ, आराम गरिरहेकी छ भित्र। अनि घाइते छोरीलाई भित्र एक्लै छोडेर हजुर चाहिँ किन बाहिर बसिरहनु भयो भन्छु कि म, अब उसलाई पानी खान मन लाग्ला, औषधी खुवाउनु मन लाग्यो अरे, यसरी बाहिर बसेर त कहाँ हुन्छ कि कृष्ण दाजु, भित्रै बस्नुपर्ने होइन र हजुर त? तिम्रो कुरो ठिक हो सुन्दर, पानी खान, औषधि ल्याउन, औषधि खुवाउन मैले मान्छे खटाएको छु भित्र, मान्छे खटाएको छु होइन, फेरि को मान्छे खटाउनु भयो भन्छु कि म, को हुनुहुन्न? त्यही बल्छी डाका, त्यसैले होइन त्यो ट्रिपरमा चाहिँ स्विमिङ पुल बनाएर चाहिँ लडाएको, त्यही भएर कुर्न पनि त्यही बसेको छ र सम्पूर्ण उपचार खर्च पनि त्यसैले तिर्छ, त्यही भएर भाग लाग्यो भनेर यहाँ म कुरेर बसेँ बाहिर। ए कुरो त्यसो पो हो,
अनि त्यो बल्छीले पुगुको उपचार खर्च बिहोर्ला त भन्छु के अरे म त्यसले मात्र होइन त्यसको बाउले पनि बिहोर्नु पर्छ म त्यसै छोड्छु तिनीहरूलाई त्यो त हो दाई त्यसो गरौँ न दाई अब हस्पिटलसम्म आइपुगिहालेँ के अरे एकचोटि पुगुलाई चाहिँ भेटौँ न आउनु त पुगु तिम्रो त गाजलले तिमी त बुझ्छ त्यही भन्छ नि त अहिले बुझ्दै हो है रामसित गयो अब घाउ पनि ठिक नि भयो मनको घाउ नै ठिक दर्शक बोली दिउ कि पाक विसंगति व्यतीतिले भए सबै वाक चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो Powered by All Out Lamkuteko Yamaraz Hey color hey chawala color hey hoy hoy what is expert rich cream hey chawala color marketed by Media Sense